भएको छ अरे। पाँचौँ जिल्लामा हाम्रो पाई पाई फोर राज्यसभा संकलन भएर आएको नगरपालिकाको त्यो बजेट सीमित व्यक्तिको गोजीमा गएको छ। अनि त्यो छटपटी अहिले हराइसक्यो अरे। मलाई यति चित्त दुख्यो, कुनै समय मलाई अब जसले जितोस् पार्टीको व्यक्तिको हाजिरसँग सवाल भएन, अब संविधान कार्यान्वयन गर्ने चरणमा हामी पुगिरहेछौँ। तिनटै सरकारहरू गठन भएको छ, अब हामी हातेबालो अगाडि बढ्नुपर्छ भनेर सोचिरहेको अवस्था मैले के थाहा पाएँ भने काम नभएको योजनाको पैसो उपलब्ध गर्नुपर्छ, भुक्तानी गर्नुपर्छ भनेर एउटा यहाँको अधिकृत स्तरको कर्मचारीलाई पुरै नङ्गे ढङ्गबाट उनीहरूले आक्रमण गर्न खोजे। मलाई यति चित्त दुख्यो, एउटा राष्ट्र सेवक, एउटा कर्मचारी, आफ्ना परिवारहरू कहाँ कहाँ होला तपस्या गर्न आए जस्तो हो, यहाँ खोटाङ्गे जनतालाई सेवा उपलब्ध गराउन आएको एउटा मेयर साहबले, एउटा अध्यक्षले औँला खडाएर यहाँ हस्ताक्षर गर भन्दै उसलाई जुन ढङ्गबाट अपमानित गराइयो र अहिले म सुन्दैछु उसलाई यहाँबाट सरुवा गराइयो अरे।